ब्रदर एन्ड सिस्टर्स, आज तपाईँहरूलाई म एकदमै महत्त्वपूर्ण टिप्स सेयर गर्न गइराखेको छु राइट। सो एकदमै महत्त्वपूर्ण टिप्सहरू मैले यहाँ सिकाउँछु, साथै इन्टरटेनमेन्ट कुराहरू पनि मैले तपाईँहरूलाई सेयर गरिराखेको हुन्छु। आजको मेरो टिप्स रहेको छ, तपाईँहरूले कुनै पनि वेबसाइट प्रमोट गरिराख्नु भएको छ होला, जस्तो तपाईँले आफ्नो चाहिँ एसबिसीको लिङ्कहरू प्रमोट गर्नुहुन्छ, अथवा चाहिँ तपाईँहरूले चाहिँ कुनै अन्य आफूले चाहिँ ब्लगहरू लेख्नुहुन्छ, त्यसलाई चाहिँ सर्टमा चाहिँ बनाउन चाहनुहुन्छ भने चाहिँ त्यसलाई कसरी छोटो चाहिँ एउटा चाहिँ आफ्नो वेबसाइटको चाहिँ लिङ्क बनाउने, त्यो कुरा म तपाईँहरूलाई सिकाउन चाहन्छु राइट, यो स्टेप्समा चाहिँ। सो त्यो कारणले गर्दाखेरि सबभन्दा फर्स्टमा तपाईँले चाहिँ गुगलमा गएर चाहिँ तपाईँले के टाइप गर्नुहोस् भने bitly.com भन्ने चाहिँ सफ्टवेयर पाइन्छ, BITLY bitly.com भन्ने चाहिँ सफ्टवेयर एउटा चाहिँ वेबसाइट पाइन्छ। त्यो वेबसाइटमा तपाईँहरू जानुहोस् राइट। यसरी यो bitly.com मा गइसके पछाडि त्यस पछाडि तपाईँहरूलाई यहाँ सर्टन यो युआरएल लिङ्क भन्ने अप्सन दिन्छ यहाँ मुनिपट्टि, र तपाईँले सबभन्दा फर्स्टमा चाहिँ आफ्नो युआरएल लिङ्क पनि कपी गरिराख्नुहोस् राइट। युआरएल लिङ्क तपाईँले कहाँ कपी गरिराख्नुहोस् भने जस्तो तपाईँहरूको फर इक्जाम्पल मेरो एकजना साथीले मेरो चाहिँ युआरएल लिङ्क सर्टन गरिदिनु पर्यो भन्ने चाहिँ उहाँले रिक्वेस्ट, त्यसलाई म गरेर तपाईँहरूलाई देखाउँछु राइट, कसरी चाहिँ आफ्नो युआरएल लिङ्क चाहिँ सर्ट बनाउने भन्ने कुरा चाहिँ म देखाउँछु है त। सो सबभन्दा फर्स्टमा भनेको चाहिँ तपाईँ कहाँ जानुहोस् भने यहाँ जानुहोस्, र त्यस पछाडि यो जुन तपाईँले कुन लिङ्कलाई तपाईँले चाहिँ कपी के अरे सर्ट गर्न खोज्नु भएको छ, जस्तो यसलाई म कपी गर्छु अनि त्यस पछाडि म के गर्छु त यो जुन चाहिँ bitly.com मा लगेर चाहिँ यो सर्टन यो लिङ्क भन्ने अप्सनमा लगेर चाहिँ हालिदिन्छु राइट। यसरी तपाईँले हालिदिइसके पछाडि अब यसलाई सर्टन गर्नुहोस् राइट। यसरी सर्ट गरिसके पछाडि यत्रो छोटो सर्ट भयो, यसलाई अब तपाईँले के गर्नुहोस् त सिम्पल कपी गर्नुहोस्। कपी गरिसके पछाडि अब यसलाई कहाँ तपाईँ लान चाहनुहुन्छ राइट, कहाँ पोस्ट गर्न चाहनुहुन्छ त्यहाँ तपाईँले सिम्पली पोस्ट गर्न सक्नुहुन्छ। जस्तो साथीलाई पठाउनु पऱ्यो भने यसरी तपाईँले पठाउन सक्नुहुन्छ राइट। अब यसलाई चाहिँ अब सेम भयो नि है, माथिको यत्रो लिङ्क लामो लिङ्क थियो, मुनिको यत्रो छोटो भयो होइन। यसलाई तपाईँले अब अन्य चाहिँ सोसल मिडियाहरू एप्सहरूमा तपाईँले अथवा चाहिँ फेसबुक इन्स्टाग्राम त्यो साइटहरूमा तपाईँले पोस्ट गर्नका लागि पनि एकदम सहज हुन्छ राइट। सो आफ्नो फेसबुकमा तपाईँले पोस्ट गर्नुहुन्छ होला, अथवा चाहिँ तपाईँले अन्य आफ्नो साथीलाई पठाउनुहुन्छ होला राइट। जस्तो तपाईँले चाहिँ आफ्नो सर र यहाँ चाहिँ कन्टेन्ट लेख्नुहुन्छ होइन, कन्टेन्ट सर र लेख्नुहुन्छ, यसरी कन्टेन्टहरू होइन लेख्नुहुन्छ है राइट। अब अथवा कन्टेन्ट ल्याउनुहुन्छ, त्यसमा चाहिँ अब तपाईँले आफ्नो सर्टन इन्फो युआरएल लिङ्क तपाईँले राख्न सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ आफ्नो लिङ्क ओके। सो त्यो कारणले गर्दा यो चाहिँ एकदम महत्त्वपूर्ण छ, तपाईँहरूले सिक्नुभयो भने एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूले आफ्नो एसबिसी simonjohn.com पनि तपाईँले यसरी नै गर्न सक्नुहुन्छ राइट, simonjohn.com पनि, र यसरी चाहिँ तपाईँहरूले आफ्नो सर्ट युआरएल लिङ्क चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू सो मच ह्याभिङ विथ मी, सी यू नेक्स्ट सेसन, नेक्स्ट टिप्स हामी सिक्नेछौँ है नेक्स्ट भिडियोमा।